पुनः कर निर्धारण गर्न ठूला करदाता कार्यालयलाई सर्वोच्च अदालतको निर्देशनबारे सरकार र ठूला राजनीतिक दल चुपचाप। राजनीतिक नेतृत्व र न्याय प्रणालीलाई नै पहुँचमा पारेर आफू अनुकूलको निर्णय गर्न एनसेल सफल भएको सरकारवालाको दाबी। डेङ्गु संक्रमणबाट आत्तिनुपर्ने अवस्था नरहेको सरकारको दाबी। खोज र नष्ट गरेको विकल्प नभएको उपप्रधान एवं स्वास्थ्य मन्त्री यादवको भनाई। संघीय संसदबाट प्रहरी समायोजन सम्बन्धी दुवै विधेयक पारित भएसँगै प्रहरी समायोजनका लागि बाटो खुल्यो। लोकतान्त्रिक गणतन्त्रमाथि धावा बोल्ने विरुद्ध सरकार चुप लागेर नबस्ने प्रधानमन्त्री ओलीको चेतावनी। शैक्षिक संस्थाहरूलाई आसन्न राष्ट्रपति निर्वाचन बहिष्कार गर्न अफगानिस्तानी विद्रोही तालिबानको आग्रह। अन्यथा अप्रिय घटनाका लागि तयार रहन चेतावनी। र च्याम्पियन्स लिग फुटबलमा आज राति रियल मड्रिड र पिएसजी, म्यान्चेस्टर सिटी र सक्तर डोनेक्स तथा युभेन्टस र एटलेटिको मड्रिड बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। कान्तिपुर डायरी सुरु गरौँ हाम्रो नयाँ स्तम्भ कान्तिपुर सविस्तारबाट। कान्तिपुर सविस्तार। एनसेलको कर छली सम्बन्धमा सर्वोच्च अदालतको फैसलालाई लिएर यो बेला संसद मात्रै होइन सम्बन्धित हरेक क्षेत्रमा टिक्का टिप्पणी भइरहेको छ। एनसेल अनुकूल हुने गरी ठूला करदाता कम्पनीको कार्यालयलाई पुनः कर निर्धारण गर्न आदेश दिएपछि सर्वोच्चको बृहत पूर्ण इजलासमा आबद्ध न्यायाधीशहरू आलोचित बन्न पुगेका छन्। संघीय संसदका सांसदहरूले त न्यायाधीशहरूलाई महाभियोग लगाउनुपर्ने सम्मको माग गर्दै आइरहेका छन्। सर्वोच्चको सो फैसलालाई लिएर सरकार र ठूला राजनीतिक दलको मौनता साधेपछि एनसेललाई 18 अर्ब रुपैयाँ हाराहारीमा फाइदा पुग्ने गरी आएको सर्वोच्चको फैसलाले यो बेला न्यायालय समेत अनुचित प्रभावमा परेको भन्दै आलोचना भइरहेको हो। 2062 सालमा स्पाइस नेपाल मेरो मोबाइलका नाममा राज ग्रुपले सञ्चालनमा ल्याएको अहिलेको एनसेलको 8औं पटकको बिक्रीसम्म करको कुनै प्रसङ्ग उठेको थिएन। पुँजीगत लाभ कर सम्बन्धी कानुनको छिद्रमा टेकेर तत्कालीन मेरो मोबाइलले 8 पटकसम्मको बिक्रीमा उन्मुक्ति पायो। 2065 सालमा डेल्टा ग्रुपसम्म आइपुग्दा पुँजीगत लाभ कर बापत पहिलो पटक 20% को कर 34 करोड रुपियाँ निर्धारण भएको थियो। सो कर मिनाहाका लागि मेरो मोबाइल कम्पनीले आन्तरिक राजस्व विभागमा पत्र दर्ता गरेपछि भने यो विषयले चर्चा पायो। पुँजीगत लाभ कर सम्बन्धी लामो अन्यलपछि 2072 पुसमा संसदमा कांग्रेस सांसद गगन थापा लगायतले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेका थिए। महालेखा नियन्त्रकको कार्यालयले 2073 सालमा दिएको प्रतिवेदनको आधारमा उच्चस्तरीय कर निर्धारण आयोगले 2074 असार 13 गते एनसेलको नाममा 60 अर्ब 71 करोड रुपियाँ कर निर्धारण गर्यो। यो बीचमा एनसेलले राज्यलाई विभिन्न समयमा 23 अर्ब 56 करोड रुपियाँ पुँजीगत लाभ कर बुझाएको छ। पटक पटकको खरिद बिक्रीसँगै पछिल्लो समय नर्विको टेलिया सोनेराले मलेसियन एक्जियाटा कम्पनीलाई 12औं पटकको बिक्री गर्दा 35 अर्ब 91 करोड 34 लाख रुपियाँ हाराहारीमा कर निर्धारण गरेको छ। मुलुकको अर्थतन्त्रलाई नै प्रभावित पार्ने सो रकमबारे पछिल्लो समय सरकार संसददेखि न्यायालय समेत तानिएको छ। गत वर्ष माघ 23 गते सर्वोच्च अदालतको उत्प्रेषणको आदेशबाट एक्जियाटालाई 35 अर्ब रुपियाँ करको दायरा निर्धारण गरिएको थियो। 12औं पटकको शेयर बिक्रीपछि लाग्ने पुँजीगत लाभ कर तिर्न आनाकानी गर्दै आएको एनसेलकै माग अनुसार सर्वोच्चले गत 9 गते फैसला सुनाएपछि भने न्यायालय समेत विवादको घेरामा तानिएको छ। सर्वोच्चको पछिल्लो फैसलाले एनसेललाई 18 अर्ब 33 करोड हाराहारीमा कर छुट हुने अनुमान गरिएको छ। सर्वोच्चको फरक फैसलाले राज्यलाई अर्बौं रुपियाँ घाटा त परेको छ नै, यसले अर्थतन्त्रलाई समेत नराम्ररी प्रभावित पार्ने सरकारवालाले बताएका छन्। लहरो तान्दा पहरो गर्जिन्छ भने नेपाली उखान जस्तै न्यायाधीश, उच्च राजनीतिक नेतृत्व, प्रशासनका कर्मचारी समेत यो प्रकरणमा मुछिएका छन्। पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव खत्रीले 2073 सालमा आफूले महालेखाको प्रतिवेदन तयार गर्दा एनसेलको कर लुकाउन अर्थ मन्त्रालयका उच्च अधिकारीबाटै दबाव आएको खुलासा गरे। अब यसमा यो नराख्नको लागि अर्थ मन्त्रालयका उच्च पदाधिकारीहरू नै आउनुभएको थियो। लगतमा नराख्दिनु सर भनेर आउनुभएको थियो। मैले लगतमा राखेन भने संसदमा जाँदैन, सार्वजनिक लेखा समितिमा, भोलि जनताले थाहा पाउँदैनन् भनेर चाहिँ मैले यो 35 अर्ब 91 करोड लगतमै हालिदिएँ। यो चाहिँ हुँदैन, कृपया कानुन सम्मत मैले काम गरेको छु, कानुन सम्मत काम गर्दाखेरि चाहिँ यो काम नगरौँ भनेर उहाँहरू दुईचोटि आउनुभयो। अर्थ मन्त्रालयको उच्च पदाधिकारी मैले गरिदिएँ, उहाँहरूलाई पठाइदिएँ। एनसेललाई 18 अर्ब रुपियाँ भन्दा बढी छुट दिने सर्वोच्चका न्यायाधीशलाई महाअभियोग लगाउने सम्मको आवाज सत्तारूढ दलभित्र पनि उठेको छ। यो बीचमा उच्च राजनीतिक नेतृत्वको संलग्नता र साथबाट नै एनसेलले दादागिरी देखाएको भ्रष्टाचार विरोधी अभियन्ताहरूले आरोप लगाएका छन्। सत्तारूढ नेकपाका मुख्य सचेतक देव गुरुङले पनि एनसेलको पछिल्लो निर्णय त्रुटिपूर्ण रहेको बताए। एनसेलको पुँजीगत लाभ करमा संसदबाट भए पनि मुद्दालाई छिटोभन्दा छिटो टुङ्गो लगाउनु पर्ने सत्तारूढ दलका सांसद शेरबहादुर तामाङले बताए। हरेक यसका चाहिँ श्रृङ्खला हेर्दाखेरि कहीँ न कहीँ कैफियत छ भन्ने देखिन्छ, कहीँ न कहीँ यसमा चाहिँ गडबड भएकै छ भन्ने देखिन्छ। त्यसो भएको कारणले
हुनाले यो चिजलाई अब सल्टारै जानुपर्ने छ र अब छिटोभन्दा छिटो अदालतको आदेश अनुसारै ठूला करदाता कार्यालयले पुनः कर निर्धारण गरेर अगाडि जाओस् भन्ने हाम्रो कुरा हो। र एनसेललाई कर उन्मुक्तिका लागि उच्च नेतृत्वको संरक्षण छ भनिन्छ, यसको विरुद्ध जान सक्ने हैसियत छ तपाईहरुमा? त्यसो भएको कारणले म त के भन्छु भने प्रमाणित ढंगले कोही कतै उच्च नेतृत्व जोसुकै होस् न, जुनसुकै तहको होस् न, यदि त्यसमा संलग्न भएको देखिन्छ, यदि बदमाशी गर्नलाई संलग्न भएको छ भने त्यो त छोडिनु हुँदैन। एनसेलले राजनीतिक नेतृत्व न्याय प्रणालीलाई नै पहुँचमा पारेर पुँजीगत लाभकर बारे आफू अनुकूलको निर्णय गर्न सफल भएको भ्रष्टाचार विरोधी अभियन्ताले बताएका छन्। अधिवक्ता सुरेन्द्र भण्डारी, राजनीतिक दलका नेताहरू एनसेलबाट प्रभावित भएर एनसेललाई कसरी छुट दिन सकिन्छ भन्ने किसिमका संरचनाहरू सेटिङमा उनीहरू लागेको एउटा कारण हो भने अर्को कारण चाहिँ न्यायालयबाट निर्णय हुँदाखेरि गैर संवैधानिक, गैर कानुनी र एनसेलको हितलाई संरक्षण गर्ने किसिमको जुन निर्णय अदालतबाट भयो त्यो निर्णय नै गर्ने न्यायाधीशहरूको निष्पक्षताको अहिले प्रश्न उठेको छ र उहाँहरूको न्यायाधीशको आचार संहिता विपरीत काम कारबाहीहरू भएका छन्, निर्णय भएका छन् र उहाँहरूलाई कानुनी रूपमा उहाँहरूमाथि छानबिन हुनुपर्छ न्याय परिषद ऐन अन्तर्गत। कर प्रशासन र कानुनी छिद्र भन्दा पनि राज्यसँगको साँठगाँठका कारण एनसेलले अर्बौं रुपियाँ कर चल्न खोजेको बुझाइ बलियो बन्दै गएको छ। एनसेललाई अदालतले उन्मुक्ति दिँदा आगामी दिनमा राज्यले पुँजीगत लाभकर र राजस्व कानूनका अन्य ठूला मुद्दामा खर्बौं रुपियाँ गुमाउनु पर्ने प्रति सजग बढ्नुपर्ने सरकारवालाको भनाइ छ। एनसेलको कर चलित सम्बन्धमा प्रमुख प्रतिपक्षी कांग्रेसले समेत संसदमा प्रभावकारी आवाज उठाउन सकेको छैन। यद्यपि सांसद गगन थापा यो आरोप मान्न तयार छैनन्। राजस्व गुमाएको छ र यहाँभित्र भएको छलीलाई यसलाई रोक्नुपर्छ भन्ने कुरा रहेको बेलामा कानुनको इन्टरप्रिटेसन गर्दाखेरि यो न्यायिक स्वतन्त्रताको स्वायत्तताको चाहिँ उसको एक प्रकारको एकाधिकारको कायम हुने हो कि भन्ने कोणबाट समेत विषयमा छलफल गर्नुपर्छ भनेर अहिले हामीले हेरिरहेको जसरी हो। हामी यो विषय छोड्दैनौँ, तर यो विषयलाई परिणाममा पुर्याउनका लागि सुझबुझका साथमा लिएर जान्छ र टुङ्गोमा पुर्याउन तरिका हामीहरू काम गर्छौँ। एनसेलको पुँजीगत लाभकर सम्बन्धमा राज्य र राज्यका प्रतिनिधिहरू नै विभाजित भएका छन्, चाहे त्यो कानुनी छिद्रका नाममा होस् या अन्य कुनै पहुँच। सत्य चाहिँ के हो भने 35 अर्ब रुपियाँ भन्दा बढी पुँजीगत लाभकर राज्यले उठाउन सकेको छैन र यो रकम कहिलेसम्म उठ्छ भन्ने पनि टुङ्गो लाग्न सकेको छैन। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले डेङ्गुका कारण भयावह अवस्था नरहेको दावी गर्नुभएको छ। डेङ्गु सुरु भएको झण्डै 5 महिनापछि प्रतिनिधि सभामा आज अवस्थाबारे जानकारी गराउँदै उपप्रधानमन्त्री यादवले हालसम्म 56 जिल्लामा फैलिएको डेङ्गुका कारण 6 जनाको मृत्यु भएको बताउनुभयो। सांसदहरूको बारम्बारको ध्यानाकर्षणपछि सभामुख कृष्णबहादुर महराले अघिल्लो बैठकमा डेङ्गुको अवस्थाबारे जानकारी गराउन सरकारलाई रुलिङ गर्नुभएको थियो। 2061 सालमा पहिलो पटक चितवनमा देखिएको डेङ्गु पछिल्लो समय उच्च पहाडी जिल्लामा समेत फैलिएकाले खोज र नष्ट गर अभियानलाई प्रभावकारी बनाउनु नै उत्तम विकल्प हुने स्वास्थ्य मन्त्री यादवको भनाइ छ। वैज्ञानिकहरूले अन्तर्राष्ट्रिय आवागमन, व्यापार, बसाइसराई, जलवायु परिवर्तन, बढ्दो तापक्रम, अव्यवस्थित शहरीकरणले गर्दा आगामी दिनहरूमा यो रोगको थप विस्तार हुने सम्भावना औँल्याएका छन्। यो वर्ष डेङ्गु रोगको संक्रमण विगतका वर्षहरूको तुलनामा झन कडा रूपमा विश्वभरि नै देखिएको छ। हामी कहाँ यो रोग पनि अन्य मुलुकहरूमा जस्तै जटिलतायुक्त डेङ्गु रोग अत्यन्त न्यून रूपमा मात्र देखिएका छन् र मृत्यु दर अत्यन्त न्यून रहेकोले नै आपतकालीन अवस्थाको घोषणा गर्न पर्ने हदमा नरहेको कुरा जानकारी गराउन चाहन्छु। 85 वटा स्थानीय तहसँगै डेङ्गु फैलिएका प्रदेशमा केन्द्र सरकारले बजेट विनियोजन गरिसकेको पनि उहाँले सदनलाई जानकारी गराउनुभयो। लामखुट्टे नियन्त्रणका लागि फगिङ ग्यास प्रयोग गर्नु भनेको काम गर्दैछु भनेर राजनीति गर्ने विषय मात्र भएको उहाँले बताउनुभयो। बाँके घटनाका दोषीलाई सरकारले कारबाही गर्ने प्रतिबद्धता जनाएपछि संसदको अवरोध हटेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले प्रतिनिधि सभाको आजको बैठकमा दोषीलाई कानुनी दायरामा ल्याउन कारबाही गर्ने प्रतिबद्धता जनाउनु भएको हो। गल्ती नगरेका कोही नफस्ने र गल्ती गरेका कसैले पनि उन्मुक्ति नपाउने उहाँले दावी गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आज पनि बाँके घटनाको विषयमा सरकारको स्पष्ट धारणा नआएसम्म सदन चल्न नदिने अडान लिएपछि कानुन मन्त्री ढकालले कारबाहीको प्रक्रिया प्रतिबद्धता जनाउनु भएको हो। बैठकको सुरुमा नेपाली कांग्रेसका दिलेन्द्र प्रसाद बडुले दोषीलाई कारबाही गर्ने विषयमा पुनः सरकारको ध्यानाकर्षण गराउँदै घटनालाई ढाकछोप गर्न खोजिएको आरोप लगाउनुभयो। प्रतिपक्षी कांग्रेसले यसअघि पनि सोही घटनाको विषयलाई लिएर प्रतिनिधि सभाको 2 वटा बैठक अवरुद्ध बनाएको थियो।
संघीय संसदका लागि सिंहदरबारमा सुविधा सम्पन्न अत्याधुनिक भवन निर्माणको कार्य सुरु भएको छ। सिंहदरबारको उत्तर पूर्वी क्षेत्रस्थित पुतली बगैँचामा करिब 7 अर्ब रुपियाँ लागतमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको भवन निर्माण सुरु भएको हो। 173 रोपनी 8 आना क्षेत्रफलमा बन्ने संसद भवनको प्रधानमन्त्री केपी शर्मा ओलीले आज बिहान शिलान्यास गर्नुभयो। आधुनिक कलाशैली र उच्च प्रविधि र सुरक्षायुक्त भवन निर्माण गर्न लागि शहरी विकास मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद दवाडीले जानकारी दिनुभयो। 3वटा छुट्टा छुट्टै ब्लक रहने भवनमा प्रतिनिधि सभामा 400 जना र राष्ट्रिय सभामा करिब 100 जना अट्नेछन्। संसद सचिवालय, सुरक्षा गार्ड, सभाहाल समेत निर्माण गरिनेछ। ओली नेतृत्वको सरकारको पहिलो मन्त्रीपरिषद बैठकले आफ्नै लगानीमा संघीय संसद भवन बनाउने घोषणा गरेको थियो। सोही घोषणा अनुसार सरकारले आज संसद भवन निर्माणको औपचारिक सुरुवात गरेको हो। भवन निर्माणको बहुवर्षीय ठेक्का लागिसकेको र आगामी 3 वर्षभित्र निर्माण सकिने प्रवक्ता दवाडीले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतान्त्रिक गणतन्त्रमाथि धावा बोल्ने विरुद्ध सरकार एक्सनमा जाने चेतावनी दिनुभएको छ। संघीय संसद भवनको आज शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले गणतन्त्र विरुद्ध आवाज उठ्न थालेकाले सरकार अब चुप लागेर नबस्ने बताउनुभयो। जबसम्म आफ्ना डमरुमाथि खतरा आइपर्यो भन्ने हुँदैन तबसम्म बगिनी चुपै लागेर बस्थे। डमरुमाथि खतरा पैदा भयो भने अनि बगिनी चुप लागेर बस्थे। डेमोक्रेसीमाथि, संघीय लोकतान्त्रिक गणतन्त्र हाम्रो प्रणालीका 3टा कुरा छन्। यो माथि जबसम्म खतरा आइपर्यो भन्ने कुरा हुँदैन तबसम्म सरकार त्यसै गरी बगिनी चाहिँ शान्त हुन्छ। लोकतन्त्रमाथि खतरा आयो भने सरकारले सहँदैन। संविधान अनुसार र जनताको बलिदान खेर जान नदिने कुरामा सरकार प्रतिबद्ध छ। स्वास्थ्यमा समस्या आएपछि लामो समय आराममा रहेका प्रधानमन्त्री ओली 27 दिनपछि आज औपचारिक कार्यक्रममा सहभागी हुनुभएको हो। लोकतन्त्रमा शान्तिपूर्ण तवरले विरोध गर्न सरकारले रोक नलगाएको स्पष्ट पार्दै प्रधानमन्त्री ओलीले विरोध गर्ने शैली पनि लोकतान्त्रिक हुनुपर्ने बताउनुभयो। नेत्रविक्रम चन्द समूहको गतिविधिलाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले अब मुलुकमा हिंसा जरुरी नभएको दोहोर्याउनुभयो। कोही पनि अब हिंसाको बाटोमा जानुपर्ने आवश्यकतै छैन। प्राप्ति के गर्ने हो त हिंसामा गएर? जनताका हातमा शासन, निर्वाचनको माध्यमबाट सरकार गठन, आवधिक निर्वाचन अथवा लोकतन्त्रका आधारभूत मूल्य मान्यता, शक्ति पृथकीकरणका सिद्धान्त, यी सबै कुरा त प्राप्त भएका छन्। संघीयता हामीले भन्यौँ प्राप्त भएको छ, गणतन्त्र हामीले भन्यौँ प्राप्त भएको छ। अब प्राप्त गर्ने के त? त्यसकारण अब कुनै पनि बहानामा, कुनै पनि नाममा समाज बिथोल्ने, जनतालाई दुःख दिने, हिंसा भड्काउने अथवा हिंसात्मक ढङ्गले त्रास फैलाउने, लुटपाट मचाउने खालका क्रियाकलापहरू सही हुँदैन। सत्तारूढ नेकपाकै केही नेताले समेत सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाइरहेका बेला प्रधानमन्त्री ओलीले त्यसलाई स्वीकार गर्दै सरकार जुन रफ्तारमा हिँड्नुपर्ने हो त्यो नभए पनि केही समयमा सरकारले गरेका उपलब्धि देखिने बताउनुभयो। कान्तिपुर डायरीमा ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। मुलुक संघीयतामा गएको लामो समयपछि बल्ल प्रहरी समायोजनको बाटो खोलेको छ। प्रहरी समायोजनसँग सम्बन्धित 2वटा विधेयक संघीय संसदका दुवै सदनबाट पारित भएसँगै प्रहरी समायोजनको बाटो खुला भएको हो। प्रतिनिधि सभामा उत्पत्ति भएका नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय विधेयक तथा प्रहरी समायोजन विधेयक राष्ट्रिय सभाले सामान्य संशोधन गरी प्रतिनिधि सभामा पठाएको थियो। राष्ट्रिय सभाले गरेको संशोधन प्रतिनिधि सभाले स्वीकृत गरेको छ। दुवै विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेको 1 सातापछि कार्यान्वयनमा आउनेछ। प्रतिनिधि सभाले तत्काल कार्यान्वयन हुनेछ भनेर पारित गरे पनि संशोधनको क्रममा राष्ट्रिय सभाले प्रमाणीकरण भएको 1 सातापछि कार्यान्वयन हुनेछ भन्ने प्रावधान राखेको छ। दुवै विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएर कार्यान्वयनमा आएपछि प्रहरी समायोजन गरी अपुग भएको अवस्थामा प्रदेशले नै नियुक्त गर्न पाउनेछन्। नेपाल वायु सेवा निगम सुधार सुझाव कार्यदलले सार्वजनिक कम्पनी मोडेलमा जान निगमलाई सुझाएको छ। कार्यदलले आज मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै वायु सेवा निगमको घाटा कम गर्न कम्पनी ऐन 2063 अनुसार अघि बढ्न सुझाव दिएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईलाई प्रतिवेदन हस्तान्तरण गर्दै समितिका संयोजक पूर्व पर्यटन सचिव सुशील घिमिरेले नेपाल वायु सेवा निगमको आन्तरिक तथा बाह्य संरचना तत्काल सुधार नगरे नेपालको छविमा असर पर्ने दावी गर्नुभयो। अब एयरलाइन्स बिजनेसबाट मात्रै मुनाफा तत्काल गर्न सक्ने अवस्था छैन भनेर मैले भने। वास्तवमा यो विश्वका अरू एयरलाइन्समा पनि यो लागू हुन्छ। त्यो भएको हुनाले हामीले विभिन्न किसिमका ठुला एयरलाइन्सहरूसँग एउटा चाहिँ जोइन्ट भेन्चरको रूपमा अथवा उनीहरूसँग कार्य गरेर हाम्रोसँग अब आफ्नै किसिमको वर्कसप छ, आफ्नै किसिमको स्पेस छ, ह्याङ्गर छ। त्यो भइसकेपछि के हुन्छ त भन्दाखेरि त्यो किसिमको सर्भिसेस जसमा चाहिँ यहाँ उडान गर्ने विभिन्न देशका जहाजहरूको पनि यहाँ उनीहरूको त्यो व्हिलको चाहिँ मेन्टेनेन्सदेखि लिएर जहाजको सम्पूर्ण मेन्टेनेन्स।
प्रतिवेदन बुझ्दै मन्त्री भट्टराईले समितिको सुझावको आधारमा मन्त्रालयले कार्यतालिका बनाएर कार्यान्वयनमा ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। बजारमा कडा प्रतिस्पर्धाका बीच निगमले सेवा दिइरहेको उहाँको भनाइ थियो। कुनै पनि विदेशी निकायले यसमा सामान्य सहभागिता जनाएर हाम्रो सम्पत्तिमाथि उनीहरूको ठुलो हिस्सा उनीहरूले उपयोग गर्ने अवस्था हामी आउन दिँदैन। यदि स्ट्राटेजिक पार्टनरसिप हो भने सम्मानजनक विन विन सिचुएसनमा र अझै नेपालीहरूको र नेपाल सरकारको त्यसमा विशेष गरी वर्चस्व स्थापित हुनेलाई कायम राख्दै हामी त्यो दिशामा जान सक्छौँ। निगमको दीर्घकालीन सुधारका लागि 51% नेपाल सरकार र 49% सेयर निजीकरण आवश्यक रहेको बताउँदै समितिले निगमको संस्थागत सुधारका लागि 2 खर्ब रुपैयाँ अधिकृत पुँजी आवश्यक रहेको बताएको छ। विदेशी साझेदार वा नेपाली लगानीकर्तालाई 35% सेयर बिक्री गर्नुपर्ने बताउँदै समितिले नयाँ बन्ने कम्पनीले चुक्ता पुँजी 1 खर्ब रुपैयाँ पुर्याउन मन्त्रालयलाई सुझाव दिएको छ। अब केही समाचार संक्षेपमा। सङ्खुवासभाको खाँदबारीबाट बिरामी बोकेर सुनसरीको धरान जाँदै गरेको जीप अरुण नदीमा खस्दा बेपत्ता भएको 6 जनाको अवस्था अझै अज्ञात छ। खाँदबारी नौका 2 महिने बालक समीर श्रेष्ठ, उनका बुबा सङ्गम र आमा सदीक्षा तथा प्रमिश थापा मगर, खबरमान मगर र चालक सन्तोष विक सो जीपमा सवार थिए। मौसम अनुकूल नभएपछि आज उद्धार हुन नसकेको हो। लगातारको वर्षापछि कोशी, खाँडो, माहुली लगायतका नदीमा जलस्तर बढेपछि तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। खाँडो र माहुली खोलामा आएको बाढी सप्तरीको तिलाठी, कोइलाडी र हनुमाननगर, कङ्कालिनी नगरपालिकाको केही भूभागमा पसेको छ। राजविराज भन्सार कार्यालय, प्रहरी चौकी तिलाठी र सशस्त्र प्रहरीको आउटपोस्ट पनि जलमग्न भएको छ। खोटाङमा लगातारको झरीले पहिरो जाँदा मध्य पहाडी, सगरमाथा लोकमार्ग लगायत विभिन्न सडकहरूमा यातायात अवरुद्ध भएको छ। पहिरोका कारण काभ्रेको भुम्लु गाउँपालिका 6 फलाटेमा 25 घर जोखिममा परेका छन्। मध्य पहाडी लोकमार्गको लागि खनिएको सडक र डाँडा बगाएपछि सिम्लेका 5, खर्चपाखाका 8 र नर्चपाखाका 12 घरधुरीलाई सुरक्षित स्थानमा सारिएको छ। सुनसरीको धरान 13 र 4 को सिमानामा पर्ने निशानी खोलामा आएको बाढीले कोशी राजमार्ग अन्तर्गत धरान भेडेटार सडक खण्डमा रहेको एक घर र होटलसँगै 6 वटा कटेज बगाएको छ। वर्षाका कारण सप्तकोशीमा पानीको सतह बढेपछि बराहा क्षेत्र नगरपालिका 6 श्रीलङ्का टापुको तिलिया बस्तीका 15 घर विस्थापित भएका छन्। र आश्विन संक्रान्तिका दिन आज मुलुकभर विश्वकर्माको पूजा गरिएको छ। द्वापर युगमा भगवान कृष्णलाई राक्षसले दुःख दिएपछि विश्वकर्माले समुद्रका बीचमा भेदद्वारका बनाई लुकाएको धार्मिक विश्वासका आधारमा यो पर्व मनाउने गरिन्छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कोही छैन पराई, सबै चिन्छ गण्डकीले, हिमाल पहाड तराई जोडिदिन्छ गण्डकीले, उन्नतिको प्रगतिको सपना देख्नेलाई अवसर अनेक दिँदै पर्खिन्छ गण्डकीले। राष्ट्रिय स्तरको विकास बैंक गण्डकी विकास बैंक। गण्डकी विकास बैंक साक्षी छ मसँग, एक साथी छ मसँग, साक्षी छ मसँग, एक साथी छ मसँग। महेन्द्र बोलेरो पिकअप हो तपाईँ जस्ता उद्यमशील नेपालीको भर पर्दो साथी। ठुलो क्याबिन, शक्तिशाली इन्जिन र गजबको माइलेजले राख्छ तपाईलाई सधैँ अगाडि। बाँकी समाचारको साथमा यो दशैं तिहारमा खुसीलाई डबल गरौँ। अब आर्थिक प्रसङ्ग। धानमा बाला नलागेपछि चितवनका किसान चिन्तित बनेका छन्। चितवनको खैरहनी नगरपालिकाका किसानले लगाएको वर्णशङ्कर गरिमा जातको धानमा बाला नलागेपछि किसान समस्यामा परेका हुन्। गत असार 15 गते नै रोपाइँ सकिए पनि गरिमा जातको धानमा एउटा पनि बाला निस्किएको छैन। चाँडो पाक्ने, राम्रो फल्ने र आलु लगाउन पनि समय पाइने भएकाले किसानहरूले यो धान रोजेको स्थानीय कृषक कृष्ण आचार्यले बताउनुभयो। गरिमा भारतीय कम्पनी रिनोभा सीड्स साइन्स इन्डिया प्रणालीले उत्पादन गरेको धानको बिउ हो। नेपालमा दाङको लमही सनराइज एग्रिकल्चर रिसर्च सेन्टर प्रणालीले सो धान भित्री आएको हो।
धितोपत्र बजारमा आज उल्लेख्य सुधार आएको छ। बजार परिशोधक नेप्से आज 22.68 अङ्कले बढेर 1173.42 बिन्दुमा पुगेको छ। कारोबार भएका सबै कम्पनी समूहको उपसूचक उकालो लागेकाले नेप्सेमा सुधार देखिएको हो। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि हिजोको तुलनामा 9 करोड रुपियाँले वृद्धि भएको छ। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 171.9 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 171 कम्पनीका 7,877 कारोबारबाट 16,45,877 किता सेयर किनबेच भए, जस अन्तर्गत 47,68,33,000 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। आगामी राष्ट्रपतीय निर्वाचन बहिष्कार गर्न अफगानिस्तानको तालिबान विद्रोहीले शिक्षक, विद्यार्थी तथा शैक्षिक संस्थामा काम गर्ने कर्मचारीलाई चेतावनी दिएको छ। अन्यथा विभिन्न मतदान केन्द्रमा हुने आक्रमणको सामना गर्नुपर्ने तालिबानले चेतावनी दिएको छ। तालिबानले विज्ञप्ति जारी गरी आफ्नो संस्थालाई मतदान केन्द्र बनाउने अनुमति नदिन सम्पूर्ण विद्यालय, कलेज तथा अन्य शैक्षिक संस्थालाई भनेको छ। सर्वसाधारण शिक्षक र विद्यार्थीको जीवन तथा अन्य आर्थिक क्षति होस् भन्ने नचाहेको विज्ञप्तिमा उल्लेख छ। अफगानिस्तानमा 10 दिनपछि राष्ट्रपतीय चयनका लागि निर्वाचन हुँदैछ। सन् 2001मा तालिबानलाई सत्ताबाट अपदस्थ गरिए यता अफगानिस्तानमा हुन लागेको यो चौथो राष्ट्रपतीय निर्वाचन हो। तालिबानले मतदान अवरुद्ध गर्ने चेतावनी दिँदै आएको छ। अफगानिस्तानको निर्वाचन आयोगले भने कुनै धम्कीले नरोकिने भन्दै तोकिएकै मितिमा निर्वाचन हुने बताएको रोइटर्सले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। च्याम्पियन्स लिग फुटबलमा आज राति पेरिस सेन्ट जर्मेन र रियल मैड्रिड भिड्दैछन्। पीएसजीको घरेलु मैदानमा हुने खेलमा दुवै टोलीकी मुख्य खेलाडी बिनै मैदान उत्रँदैछन्। गत सिजनको खेलमा विवादका कारण कारबाहीमा परेका नेइमर आजको खेल गुमाउनेछन् भने एडिसन काभानी र क्यालिन एम्बापे चोटका कारण मैदान उत्रने छैनन्। पीएसजीका थोमस टुचेलले केही स्ट्राइकर बिनै आफ्नो टोली मैदान उत्रन लागेको भए तापनि खेलाडीमा विश्वास रहेको बताएका छन्। रियल पनि मार्सेलो, लुका मोड्रिच बिनै मैदान उत्रँदैछ। आज राति टटनह्याम हटस्पर र ओलम्पियाकोस, म्यान्चेस्टर सिटी र सक्तर डोनेट्स्क, क्लब ब्रुज र गालातासरे, बायर्न म्युनिख र रेड स्टार बेलग्रेड, डिनामो जाग्रेब र एटलान्टा, एथलेटिको मैड्रिड र युभेन्टस, बायर लिभरकुसेन र लोकोमोटिभ मस्को बीच प्रतिस्पर्धा हुँदैछ। साफ अन्डर 18 फुटबल च्याम्पियनसिपमा नेपाली टोलीको कप्तानी जय गुरुङलाई दिइएको छ। टोलीका मुख्य प्रशिक्षक चेत नारायण श्रेष्ठले आज गुरुङलाई कप्तान र नितिन थापालाई उपकप्तानको जिम्मेवारी दिनुभएको हो। प्रतियोगिता पर्सि सुरु हुनेछ। प्रतियोगिताका लागि श्रेष्ठले हिजो 23 सदस्यीय नेपाली टोलीको घोषणा गर्नुभएको हो। साफ अन्डर च्याम्पियनसिपमा नेपालले पर्सि मालदिप्ससँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। च्याम्पियनसिप 12 गतेसम्म चल्नेछ। अवस्था साथैलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।